आदरणीय दर्शकबिन नमस्कार। टेलिभिजन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ताको बुधबार बिहान 8:30 बजे नियमित रूपमा प्रसारण हुन्छ, अनि यो कार्यक्रम पुनः प्रसारण हुन्छ बिहिबार दिउँसोको 2:25 बजे। दर्शकबिन, यो साताबाट यस कार्यक्रमलाई हामीले केही परिमार्जन गरी सिङ्गो प्रदेश नम्बर 1 को विकास र समृद्धिका लागि नयाँ आयामहरू पस्कने प्रयत्न गरेका छौँ। यसले प्रदेश नम्बर 1 मात्र होइन, समृद्ध मुलुकको अनुहारलाई समेत यहाँहरू माझ राख्नेछ। यो क्षेत्रको विकास र समृद्धिको मोडलले सिङ्गो राष्ट्रको समेत प्रतिनिधित्व गर्ने विश्वास हामीले लिएका छौँ। दर्शकबिन, अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। सधैँ झैँ सर्वप्रथम पालो भएको छ गतिविधि प्रस्तुत गर्ने। अब लागौँ गतिविधितर्फ। प्रदेश नम्बर 1 को अस्थायी राजधानीको रूपमा रहेको विराटनगरलाई नै स्थायी राजधानी घोषणा गर्न दबाब दिनका लागि विराटनगरमा सङ्गठित रूपमा दबाबमूलक अभियान थालिएको छ। यही क्रममा गत आइतबार उद्योग संगठन मोरङ र मोरङ व्यापार सङ्घले संयुक्त रूपमा विभिन्न सरोकारवाला व्यक्तिहरूको उपस्थितिमा सर्वपक्षीय भेलाको आयोजना गरेको थियो। हामी विराटनगर व्यवस्थापनलाई कसैको हक हितलाई मार्ने केले पनि सोच बनाएका हुँदैनौँ। हामी धेरै राजनीति पनि गर्दैनौँ। हामी हाम्रो आफ्नो जो अधिकार छ त्यो कसैले खोज्ने काम गरिरहेको छ, त्यो दुःखद कुरा हो। त्यो बेलामा हामीले सजग हुनुपर्छ। हामी कसैको हक आएछ विराटनगर सबैलाई केही न केही दिएको छ। विराटनगरले आफ्नो बलबुतेमा पाउनुपर्ने चिजहरू पनि राजनीतिकरण धेरै ठुलो भएको छ। यसमा जग्गाको दलाल, माफिया र विभिन्न किसिमका मान्छेहरूले जङ्खेल गरेर केही आर्थिक प्रलोभन देखाएर विराटनगरबाट राजधानी सार्ने कामतिर अग्रसर भइराखेको कुरा हामीले बुझेछौँ। पछिल्लो पटक प्रदेशको प्रशासनिक केन्द्र र प्रदेश सांसदलाई विराटनगर लगायत अन्य जिल्लामा राख्ने चर्चा बढेपछि सो भेलाको आयोजना गरिएको कार्यक्रममा बताइयो। विराटनगरलाई चाहिँ राजधानी बनाउनु पर्छ भन्ने अभियानमा हामीले विगत लामो समयदेखि नेतृत्व लिइरहेका छौँ, आवाज उठाइरहेका छौँ। अहिले यो बिचमा पनि हामीले विभिन्न मन्त्रालय, विभिन्न राजनीतिक पार्टीसँग संवादहरू गरेका थियौँ, तर ती संवादहरूलाई चाहिँ नै छायामा पार्दै अहिले हामीले अपुष्ट समाचारहरू हिजोदेखि अलिकति डराउने समाचारहरू सुन्नमा आएका छौँ कि प्रदेश सभा इत्यादिमा लाने, प्रदेश प्रमुखको कार्यालय धनकुटा या धरानमा राख्ने, अनि मुख्यमन्त्रीको कार्यालय विराटनगरमा राख्ने, अनि मन्त्रालयहरू पनि थरपष्ट पारेर राख्ने, यो किसिमको स्ट्राटेजीमा गइरहेछ अहिले प्रदेश सरकार भन्ने हामीले बुझेर केही कुराहरू चाहिँ इन्फर्मेसनहरू अपडेट गर्दा हामीले मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिने भनेर चाहिँ हिजो मैले समय पनि माग गरेको छु। कार्यक्रममा विराटनगरका उद्योगी, व्यवसायी, राजनीतिज्ञ, प्रदेश सभा सांसद अनि विराटनगर महानगरपालिकाका उपमेयर, सामाजिक अभियन्ता, पत्रकार लगायत विभिन्न सरोकारवालाहरूको उपस्थिति रहेको थियो। के मन्त्रीहरू विराटनगरलाई प्रदेशको राजधानी विराटनगर बनाउनु पर्छ, भौतिक संरचनाहरू हामी अर्को ठाउँमा निर्माण गर्न सक्दैनौँ, यहाँ अहिले जहाँ भौतिक संरचना निर्माण गर्छौँ त्यसले पहाडमा धेरै ठुला बाटोहरू बनाउन सक्छौँ, पर्यटन क्षेत्रहरू बनाउन सक्छौँ, त्यस कारणले त्यो भौतिक संरचना अन्त बनाउनु भन्दा विराटनगरमा अझै पनि धेरै यति भवनहरू खाली छन्, ती सबैलाई हामी प्रयोग गरेर यही संरचनालाई हामी लिएर गयौँ भने विकासका पूर्वाधारलाई प्रदेश नम्बर 1 लाई नै विकासको पूर्वाधार पुग्ने बजेट बचाउन सक्छौँ भन्नेमा अहिले के हुन्छ। तर हामीलाई लागेको अहिले मुख्यमन्त्री र के माननीयहरूको जसले इटलीमा व्यापार गरेर बस्नुहुन्छ, जग्गाको व्यापार गर्नुहुन्छ, उहाँहरूले के गर्नु भन्छ भने किस्ताबन्दीमा सांसदहरूलाई जमिन पनि दिँदै हुनुहुन्छ, आउने जाने गाडी पनि दिँदै हुनुहुन्छ। र धेरै सांसदहरूलाई पहिले नै इटलीमा रोक्यो र उहीँ राख्यो, उहाँबाट आउने जाने पनि दियो। हामी पुरै नेपालकै जनता भएर हेऱ्यौँ भने पनि यो अहिले जति पनि भौतिक संरचनाहरू बनाउनु पर्नेछ त्यो संरचना बनाउने पैसाले हामी 5 वर्षमा धेरै जनताले चाहेका विकासका पूर्वाधार पुर्याउन सक्छौँ। धनकुटामा सदरमुकाम तोकेकै हो नि त, पहिला तोकेकै हो नि, तर त्यो त सफल भएन नि। सबै काम विराटनगरैबाट हुन्थ्यो त्यतिखेर पनि, हामीसँग त्यो अनुभव पनि छ। त्यस कारण त्यो अनुभवलाई पनि हामीले बदलेर अब यो राजधानी बनाउनको लागि हामीले धेरै पूर्वाधार हामीसँग छ। अस्थायी राजधानी बनिसकेको अवस्थामा यहाँ विभिन्न संरचना खडा भइसकेको अवस्थामा र यहाँ प्रशासनिक
र सरकारको गतिविधि भइरहेको अवस्थामा माननीय ज्यूहरुको केही मान्छेहरुको गुनासो के हुन्छ भन्दाखेरि हामीलाई विराटनगर त्यसको रेस्पोन्स नगरे जस्तो भन्ने खालको उहाँहरूको कुरा हुन्छ। यो रेस्पोन्स उहाँको अमूर्त भाषा यो चाहिँ कहिलेकाहीँ कार्यालयमा चाहिँ हाकिम साहबले तपाईँको सबै कुरामा कुनै पनि एउटा डकुमेन्ट पुगेको छैन भने जस्तो कस्तो खालको रेस्पोन्स खोज्नु भएको थियो बादमा यो अहिले अहिले विभिन्न कोड एउटा कुरा आउँदाखेरि यो विराटनगरलाई अस्थायी राजधानीलाई सार्ने अथवा स्थायी राजधानीको विकल्प अर्को खोज्ने कुरा आउँदा र उहाँले रेस्पोन्स गर्दाखेरि उहाँहरूका आशयगत त्यस्ता केही आधार कुराहरू के भन्ने यस्तो आशंका पनि उठेको छ। कार्यक्रममा अधिकांश सहभागीहरूले ऐतिहासिक राजनीतिक र भौतिक संरचनाका हिसाबले पनि विराटनगर प्रदेशको राजधानीको लागि उपयुक्त रहेको धारणा व्यक्त गरेका थिए। प्रदेश नम्बर एकको स्थायी राजधानीको रूपमा विराटनगरलाई नै कायम गर्ने वा अन्यत्रै सार्ने भन्ने विषयमा छलफल भइरहेको छ। विराटनगरका सरोकारवालाहरू विराटनगरलाई नै स्थायी राजधानी बनाउनु पर्ने भन्ने माग गरिरहेका छन् भने केही प्रदेश सांसद तथा मन्त्रीहरू विराटनगर बाहिर राजधानी बनाउनु पर्ने कुरा राख्दै आइरहेका छन्। यो सन्दर्भमा हामीले प्रदेशका केही मन्त्रीहरूलाई राजधानी कहाँ राख्दा उपयुक्त हुन्छ भन्ने बारेमा प्रश्न गरेका थियौँ। अब सुनौ उहाँहरूको धारणा जस्ताको त्यस्तै। प्रदेशको स्थायी राजधानी तोक्ने अधिकार यो प्रदेश सभाको संविधानले नै तोकिदिएको छ। यद्यपि सरकारले सहजकर्ताको भूमिका चाहिँ खेल्नुपर्छ। अहिले हामी अस्थायी राजधानी विराटनगरमा छौँ। थायी राजधानीको बारेमा विभिन्न ठाउँका बारेमा चर्चा परिचर्चाहरू स्वाभाविक रूपमा भइराखेका छन्। सुरुमा चाहिँ नै आन्दोलनहरू दबाबहरू पनि ती ठाउँहरूबाट बाहिर चाहिँ नै प्रकट भएका थिए। हामी ती आवाजहरू ती दबाबहरू र यस प्रदेशको भौगोलिक चाहिँ अवस्थिति यहाँको संवेदनशीलता जनताको आकाङ्क्षा यी सबै कुरालाई ध्यानमा राखेर नै उपयुक्त ढङ्गले हामी स्थायी राजधानीको टुङ्गो हामी चाहिँ लगाउँछौँ। हामीले चुनावभन्दा पहिला आफ्ना घोषणापत्रमै उल्लेख गरेर हामी उम्मेदवारी दिँदाखेरि नै राजधानी इटहरी गोठगाउँको वरिपरि हुनुपर्छ भन्ने विचार राखेका थियौँ। तर चुनाव सम्पन्न भइसकेपछि शेरबहादुर देउपाको सरकारले अस्थायी राजधानीको रूपमा विराटनगरलाई तय गर्यौँ। अब अस्थायी राजधानी विराटनगर तय गरिसक्दाखेरि हामीले पनि छ महिना सात महिनादेखि निरन्तर यस्तैलाई अस्थायी सरकारकै राजधानीलाई मानेर हामीले आफ्नो कार्यविधिलाई बढाएका छौँ र त्यही सन्दर्भमा आज हाम्रो छलफल हुँदैछन्। अहिले हामीसित चारवटा ठाउँहरू मेजर राजधानीको लागि दाबी गरिरहेका छन्। एउटा अस्थायी राजधानी भएको विराटनगर, अर्को इटहरी एउटा महत्त्वपूर्ण सहर, अर्को धरान हाम्रो ऐतिहासिक पुरानो सहर, र हाम्रो राणाकालदेखिकै एउटा महत्त्वपूर्ण गौँडाको रूपमा विकास भएको र हिजोको क्षेत्रीय सदरमुकाम भएको ठाउँ धनकुटा, यी चारवटा ठाउँको उत्तिकै दह्रो दाबीहरू प्रस्तुत भइरहेका छन् र अहिले हामी अस्थायी राजधानीको रूपमा विराटनगर छौँ। र अर्को एउटा नयाँ पक्ष पनि छ, कतै नयाँ ठाउँमा 200-400 बिघा जग्गा भएको ठाउँमा हामीले चाहिँ नयाँ राजधानी बसाउने र अलिकता व्यवस्थित सहर बसाउने कि भन्ने खालको कुरा छ। अब ती कुरामा हामी कतिको पुग्न सक्छौँ, अहिले पुग्दा त्यो राम्रो हो, नपुग्दा यिनै चार ठाउँमध्ये नै हामी राजधानीलाई तय गर्छौँ। दर्शकबिन, कार्यक्रमको दोस्रो महत्त्वपूर्ण विषयवस्तु रहेको छ प्रदेश नम्बर एक सम्बन्धी तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्ने। आर्थिक, सामाजिक, भौगोलिक, पर्यटकीय र सांस्कृतिक हिसाबले व्यवस्थित प्रदेशका रूपमा प्रदेश एकलाई मानिन्छ। हिमाल, पहाड र तराईको भू बनोट र परिवेशका दृष्टिकोणमा प्रदेश एक सुन्दर र उत्कृष्ट छ। पर्यटकीय हिसाबमा विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि औद्योगिक नगरीका रूपमा विराटनगर यस प्रदेशका चिनारी हुन्। तत्कालीन राजा महेन्द्रले 2028 सालमा नेपालका 5 विकास क्षेत्रलाई विभाजन गर्दा पूर्वाञ्चलबाट सुरु गरेका थिए। नेपालको संविधान 2072 पछि पूर्वाञ्चललाई प्रदेश एकका रूपमा घोषणा गरिएको हो। सिरा र सप्तरी जिल्ला बाहेक पूर्वाञ्चलकै 14 जिल्ला मिलेर प्रदेश एक बनेको हो। उत्तरतर्फ चीन र पूर्व तथा दक्षिणतर्फ भारतले घेरिएको प्रदेश एक व्यापारिक हिसाबले पनि सम्भावना बोकेको प्रदेश हो। भारततर्फ झापाको काँकरभिट्टा, मोरङको रानी र इलामको पशुपति नगर मुख्य भन्सार नाका हुन्।
उत्तरी नाकामा संखुवा सभाको किमान थाङ्का र ताप्लेजुङको ओलङचुङ गोलाले चिनलाई जोड्ने गर्दछ। 25,905 वर्ग किलोमिटर क्षेत्रफल रहेको प्रदेश एकमा 2068 जनगणना अनुसार 58,11,555 जनसङ्ख्या रहेको छ। धेरै जसो ग्रामीण क्षेत्र रहेको प्रदेश एकमा विराटनगर, धरान, धनकुटा, दमक इटरी लगायत उदाउँदा सहर पनि छन्। विराटनगर अस्थायी राजधानी भएको प्रदेश एकका पहिलो मुख्यमन्त्री शेरधन राई हुन्। प्रदेशको विकास र समृद्धिमा हामी केन्द्रित हुन्छौँ। विकास र समृद्धिको पनि एउटा मोडल हामी तयार गर्दैछौँ। एक्सपर्टहरूको साथ लिएर यस प्रदेशको एउटा विकासको मोडल हामीले तयार गरेर केही नयाँ कन्सेप्टहरू पनि हामीले सारिराखेका छौँ। जस्तो कि बृहत् विराट क्षेत्रको एउटा कन्सेप्ट अगाडि सारेर योजनाबद्ध विकासलाई हामीले किन अगाडि नबढाउने, एवं प्रकारले चाहिँ ग्रेटर विराटनगरभन्दा बाहिरका सहरहरूलाई कसरी योजनाबद्ध रूपमा विकास गर्ने, त्यसै गरी पहाडी जिल्लाहरू विकासका दृष्टिले धेरै पछाडि परेका छन्, ती जिल्लाहरूलाई कसरी विकास गर्ने, कुन मोडालिटीमा चाहिँ डेभलप गर्ने भन्ने बारेमा हामीले नयाँ ढङ्गले अलिकति सोची पनि राखेका छौँ। त्यसो हुँदा करिब करिब 6-8 महिनाभित्रमा हामी यस प्रदेशको विकास र समृद्धिको एउटा नवीन एउटा मोडल हामी तयार गर्छौँ र तदनुरूप हामी अगाडि बढ्छौँ। बिहानीको सूर्य उदय जस्तै नेपालका हरेक इतिहासमा प्रदेश एकको अग्रणी भूमिका जोडिन्छ। राजतन्त्र बाहेक नेपाली राजनीतिलाई परिवर्तनको शिखरमा पुर्याउने नेताहरू पनि प्रदेश एकमै जन्मिएका छन्। नेपालकै पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी अर्थात् विश्वेश्वर प्रसाद कोइरालादेखि इतिहासकै सबैभन्दा शक्तिशाली 2/3 बहुमतको सरकारका प्रधानमन्त्री केपी शर्मा ओली प्रदेश नम्बर एकमै जन्मिएका हुन्। यसबाहेक नेपाली प्रजातान्त्रिक आन्दोलनदेखि कम्युनिस्ट आन्दोलन सुरु भएको इतिहास पनि प्रदेश एकसँग जोडिन्छ। नेपालकै पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँका श्रीमान तथा जननेता स्वर्गीय मदन भण्डारी प्रदेश एकै माटोमा जन्मेर राजनीतिको शिखरमा पुगेका व्यक्ति हुन्। त्यस्तै काङ्ग्रेस नेता तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, नेपाल कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, गणतन्त्र पछिको पहिलो संविधान सभाका सभामुख सुभाष चन्द्र नेङ्मान पनि प्रदेश एकै माटोमा जन्मे हुर्केर खेलेका व्यक्ति हुन्। नेपालको राजनीतिलाई प्रजातान्त्रिक र सङ्घीय गणतान्त्रिक बनाउन मुख्य भूमिका खेलेका नेताहरूसँगै भौगोलिक, आर्थिक र पर्यटकीय क्षेत्रका हिसाबमा पनि प्रदेश एकमा विविधता छ। ब्राह्मण क्षेत्रीसँगै राई, लिम्बू जस्ता आदिवासी तथा जनजाति समुदायहरूको मुख्य बसोबास प्रदेश एकमा छ। जात जातिसँगै सांस्कृतिक हिसाबले पनि प्रदेश एक उत्कृष्ट मानिन्छ। आदिवासी तथा जनजातिको बाहुल्य रहेको प्रदेश एकमा दसैँ, तिहार, उधौली उभौली, छठ जस्ता चाडपर्व मनाइन्छ। पहाडमा अधिकांश हिन्दू धर्म मान्ने भए पनि बुद्ध, इसाई र इस्लाम धर्म मान्नेको संख्या पनि प्रदेश एकमा बढ्दै गइरहेको छ। हिमाली जिल्लामा बुद्ध धर्म मान्नेहरू छन् भने तराईका मानिसहरूले इस्लाम धर्म पनि मान्ने गरेका छन्। धार्मिक हिसाबले बराह क्षेत्र खोटाङको हलेसी महादेव, ताप्लेजुङको पाथीभरा, धरानको बुढा सुब्बा जस्ता धार्मिक स्थल छन्। विश्वकै अग्लो सर्वोच्च शिखरको देश भनेर विश्वमै नेपाललाई चिनाउने सगरमाथा पनि प्रदेश एकै सोलुखुम्बु जिल्लामा पर्छ। 8,848 मिटर अग्लो सगरमाथा शिखर चढेर धेरैले कीर्तिमान बनाउँछन्। सगरमाथा चढ्नेको ओइलोले नेपालको आर्थिक र पर्यटकीय क्षेत्र पनि बढ्दै गइरहेको छ। सगरमाथासँगै कञ्चनजङ्घा, मकालु, वरुण लगायतका हिमालले पनि प्रदेश एकका पर्यटकीय क्षेत्रले नेपाललाई संसारमै चिनाएका छन्। सोलुखुम्बु पछि चिया खेती र हरियाली जिल्लाका रूपमा इलाम प्रख्यात छ। इलामको चियाको देश विदेशमा अहिले पनि निकै माग बढ्ने गरेको छ। चिया खेतीसँगै हरियाली चिया बगान हेर्न इलाममा वर्षेनी देशी विदेशी पर्यटकहरूको ओइरो लाग्ने गरेको छ।
यही एउटा विराट दरबार छ। यो विराट दरबार देखि लिएर हामीले यहाँबाट त्यसलाई निकालेर यही नजिकै बर्जुताल यहाँबाट 5-7 किलोमिटरमा बर्जुताल छ पश्चिमपट्टि, त्यहाँबाट फेरि तपाईँको हामीले रामधुनी जोड्ने कुरा गर्दैछौँ। जो रामधुनी रामायण कालमा राजा रामले जसलाई आज भगवानको रूपमा मानिन्छ रामले वनवास बसेको ठाउँ पनि हो, त्यो त्यत्रो ऐतिहासिक ठाउँ हो। त्यहाँबाट अलिकति मास्तर गएपछि राज क्षेत्र हो, संसारकै 4 क्षेत्रमध्ये एउटा राज क्षेत्र हामीसँग छ। त्यहाँबाट फेरि आएर धारानमा बुढा सुबा छ, दन्तकालिनी छ, पिण्डेश्वर छ, यो तमाम चिजलाई जोडेर यहाँ इटहरीको ताल तलियामा हामी जोड्दैछौँ। अब यो जोड्दाखेरि के हो भने यो सर यसलाई हामीले एउटा धार्मिक सर्किटको रूपमा र एउटा विराट वृहत सर्किटको रूपमा लिएको छु, यो योजना छ। अनि त्यसपछि हामीले पहाडी र हिमाली जिल्लाहरूमा पनि पर्यटकीय हिसाबले पदमार्गहरूका कुरा गरेका छौँ, कतिपय मठ मन्दिर रिसोर्ट होटल झरना यिनीहरूलाई समेटेका छौँ। अब यो कुराहरू हाम्रो यो हिसाबले पर्यटकीय क्षेत्रबाट भयो। यस्तै गरी तपाईँको के भने हामीसँग त अब यहाँ 5 सदस्यीय मन्त्रीमण्डल बनाएका छौँ र 5 सदस्यीय मन्त्रीमण्डलमा अरू अरू मन्त्रालयहरूबाट पनि हामीले धेरै विकास निर्माणका कुराहरू समेटेका छौँ। र हाम्रो उद्देश्य भनेको के हो भने कार्यक्रम गर्दै जाँदाखेरि 3 लक्ष्यमा गर्ने, एउटा तत्कालै गर्ने, एउटा मध्यमा गर्ने, एउटा दीर्घकालीन हिसाबले गर्ने। त्यो 3 समेट्नको निम्ति स्वाभाविक रूपमा हामीले 5 योजना पनि बनाएका छौँ। त्यसमा यहाँ कृषिलाई पहिलो प्राथमिकता दिएका छौँ, दोस्रो प्राथमिकता हामीले पर्यटनलाई नै दिएको छु, त्यसपछि उद्योग छ, अन्य चिज छ, त्यो सबै कुराहरूलाई समेट्दै हामीले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। प्राकृतिक स्रोत साधन र वन जङ्गलका हिसाबले पनि प्रदेश एक निकै महत्त्वपूर्ण छ। विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्ज सहित मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टपु वन्य जन्तु आरक्षक जस्ता वन जङ्गलले प्रदेश एक धनी छ। त्यस्तै मेची, कोशी, कन्काई जस्ता नदीले पनि प्रदेश एकलाई प्राकृतिक स्रोत साधनका हिसाबले धनी बनाएका छन्। भौतिक पूर्वाधारका हिसाबले पनि प्रदेश एक सुविधा सम्पन्न मानिन्छ। सोलुखुम्बुमा मात्रै सबैभन्दा धेरै 4 विमानस्थल भएको प्रदेश एकमा विराटनगर सहित 11 विमानस्थल छन्। सडक सञ्जालमा पूर्व मेचीदेखि पश्चिम महाकाली जोड्ने महेन्द्र राजमार्ग छ। त्यस्तै पूर्वी नेपालका जिल्लाहरू जोड्ने मेची र कोशी राजमार्गका साथै सबै जिल्ला सडक सञ्जालसँग जोडिएका छन्। पूर्वाञ्चल विश्वविद्यालय र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कारण प्रदेश एकमा शिक्षा र स्वास्थ्य सेवा पनि राम्रो छ। प्रदेश एकलाई आर्थिक क्षेत्र र औद्योगिकरण भएको प्रदेशका हिसाबले पनि चिनिन्छ। नेपालकै पुरानो विराटनगर जुट मिल, मोरङ सुगर मिल जस्ता उद्योगले पनि प्रदेश एक आर्थिक रूपमा धनी मानिन्छ। अहिले बन्द अवस्थामा रहे पनि धेरै उद्योग प्रदेश एकको विराटनगरमा छन्। कृषि उत्पादनमा पनि प्रदेश एक सबैभन्दा अगाडि छ। सबैभन्दा धेरै धान फल्ने जिल्ला झापा हो भने मकै र गहुँका लागि पनि प्रदेश एकका जिल्लाहरू प्रख्यात मानिन्छन्। यसबाहेक चिया खेती, केरा खेती, आँप लगायतका फलफुलका साथै अलैँची, अदुवा, जुट जस्ता महँगा जडीबुटी भारत हुँदै तेस्रो देश निर्यात गरिन्छ। प्राकृतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रले उत्कृष्ट प्रदेश एकलाई थप विकसित बनाउन हामी सबैको साथ, सहयोग र भूमिका आवश्यक छ। कृषि, अब पर्यटन, जलस्रोत लगायतको त अत्यन्तै राम्रो चाहिँ सम्भावना भएको प्रदेश नम्बर एक नै हो। हामीले नीति कार्यान्वयन र बजेट वक्तव्यको माध्यमबाट कृषिलाई हामीले उच्च प्राथमिकतामा, पहिलो प्राथमिकतामा हामीले राखेका छौँ। सँगसँगै पर्यटन क्षेत्रलाई पनि हामीले उत्तिकै प्राथमिकतामा राखेका छौँ, किनभने पर्यटकीय हिसाबले चाहिँ नै अत्यन्तै राम्रो सम्भाव्यता, त्यो धार्मिक पर्यटनको हिसाबले, सांस्कृतिक पर्यटनको हिसाबले, ऐतिहासिक यहाँका सबै पक्षहरूलाई हेर्दाखेरि हिमाल पहाड तराई सुन्दर, मतलब चाहिँ
सगरमाथा हिमालदेखि लिएर अत्यन्तै त्यस्ता मनोरम दृश्यहरूले चाहिँ नि प्राकृतिक रूपले चाहिँ नै भरिएको प्रदेश छ। त्यसो हुँदाखेरि चाहिँ टुरिज्मलाई प्रमोसन गर्नको निम्ति हामीले चाहिँ नै उच्च प्राथमिकतामा हामीले राखेर अगाडि बढिराखेका छौँ। प्रदेश नम्बर एकका सबै मन्त्री सांसदहरू पनि आआफ्नो तर्फबाट प्रदेश नम्बर एकलाई समृद्ध बनाउन लागि परेका छन्। सरकारले हामीलाई कानुन बनाएर अधिकारहरू हस्तान्तरण गरेको छैन। सिडिओ कार्यालयहरू यसमा महत्त्वपूर्ण अफिसर हुन् ती हामीसित आइसकेका छैन, पुलिस कार्यालय हुन् ती हामीसित आइसकेका छैन, तर अहिले हामी ती सबैलाई आवश्यक संयोजन गरेर चलाइरहेका छौँ। चाँडै नै सङ्घीय सरकारले यस सम्बन्धमा कानुन बनाएर पठाएपछि हामी यहाँको आफ्नो पुलिसको व्यवस्थापन, यहाँको जिल्ला प्रशासनको व्यवस्थापन, इलाकीय प्रशासनको व्यवस्थापन, अनुसन्धानको व्यवस्थापनका काममा हामी लाग्छौँ। अहिले चाहिँ आन्तरिक मामला तथा कानुन मन्त्रालयको तर्फबाट मैले यहाँको सुरक्षा व्यवस्थालाई सुदृढ गर्ने सन्दर्भमा के कस्ता कामहरू गर्न सकिन्छ भनेर सम्बन्धित पक्षहरूसित छलफल परामर्श गरेर कार्यान्वयन गरिरहेको छु। र अहिलेसम्म एक नम्बर प्रदेशको सुरक्षा स्थिति सरकारको नियन्त्रणभित्रै छ। यद्यपि समाजको विकाससँगै समाजका अगाडि बढ्ने क्रम सँगसँगै कतिपय सानातिना समस्याहरू, साना साना अपराधी घटनाहरू घटिरहेका छन्, तर ती घटनाहरू पछि दोषीलाई कठघारामा उभ्याउने काममा हामी सक्षम भएका छौँ। त्यसो हुँदाखेरि आन्तरिक मन्त्रालय पनि प्रभावकारी ढङ्गले नै आफ्ना कामहरू सम्पादन गरिरहेका छ। हामीले खास गरी पछाडि परेका वर्ग, तह, समुदायका लागि विशेष कार्यक्रमहरूको तर्जुमा गर्दैछौँ र त्यसका निमित्त मूलत नीति निर्माण गर्ने काममा हामी केन्द्रित छौँ र सामाजिक न्याय दिलाउनु पर्छ र सबैले समान न्यायको अनुभूति पाउनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यस अनुरूप नै हामीले ऐन कानुनहरू पनि निर्माण गर्ने काम गरिरहेका छौँ र भर्खरै हामीले सङ्घ संस्था सम्बन्धी विधेयक पारित गरेका छौँ। त्यसमा पनि हामीले सामाजिक न्यायको अनुभूति दिलाउने कोसिस गरेका छौँ। त्यसै गरी हामीले भर्खरै हिंसा सम्बन्धी विधेयक पनि हामीले पारित गरेका छौँ। त्यसको माध्यमबाट पनि हामीले सामाजिक न्यायको प्रत्याभूति दिने कोसिस गरेका छौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्दैछ? तपाईँहरूको राय, सल्लाह, सुझाव तथा प्रतिक्रियाहरूको अपेक्षा हामी गर्दछौँ। हस्त दर्शकबिन, कार्यक्रमको आजको निर्धारित समय यहीँ समाप्त हुन्छ। अर्को साता पुनः भेट्ने वाचा गर्दै म रोजी ढकाल पराजुली सहित हामी सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।